यो जुन 24वां श्लोक छ, यो 24वां श्लोक र 25वां श्लोकलाई एकपल्ट हेर्नुहोस्। अग्निर्ज्योतिरः शुक्ल षण्मासादक उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्म विदो जनः। ज्योति प्रकाश स्वरूप, अग्नि अग्नि को अधिपति देवता, यानी के हुन्छ यसको क्रमिक वर्णन। मान्छे मर्यो, मरेपछि एउटा जुन जीव छ त्यसलाई त्यो के हुन्छ, त्यसलाई प्रकाश स्वरूप अग्नि को अधिष्ठाता देवताले पक्र्यो। पक्रेपछि उसले लगेर एउटा उसको मन्जिल आफ्नो यो अस्तित्वमा, यो जुन विराट अस्तित्व छ यसमा, त्यो अग्नि को अधिपति देवताले लामो समयसम्म क्यारी गरेर अनि दिनको देवतालाई सौंपिदिन्छ। दिनको अधिपति देवताले लामो अझै त्यहाँबाट अगाडि क्यारी गरेर उसलाई लगेर शुक्ल पक्षको अधिपति देवतालाई सौंपिदिन्छ। शुक्ल पक्षको अधिपति देवताले अझै लामो उसलाई लगेर उत्तरायणको अधिपति देवतालाई, जो 6 महिनामा आउने उत्तरायणको अधिपति देवतालाई त्यो जीवलाई समर्पण गरेछ। अनि उत्तरायणको अधिपति देवतासम्म पुगेपछि यो जुन भौतिक जगत छ त्यसको आकर्षणबाट ऊ माथि गयो। अनि के हुन्छ भन्दा यसरी शरीर छोडेर यो मार्गबाट जाने व्यक्तिहरूलाई ब्रह्मवेदः, ब्रह्मविदः, ब्रह्मवेत्ता यानी ब्रह्म तत्व जान्ने त्यस्तो खालको त्यो जना, त्यो व्यक्ति ब्रह्म गच्छन्ति, ब्रह्मलाई पाउँदछन्। र यसको आध्यात्मिक अर्थ यो हो, जसले निर्गुण निष्काम भावले, जसले आफ्नो सम्पूर्ण जीवन शुक्लत्वमा उज्यालोमा बिताउँदछ, जसको जीवन, जसको ज्ञान अत्यन्त उज्यालो ज्ञान हुन्छ, यो व्यक्तिले त्यसरी लामो उसले मार्ग यसरी पाएर अन्तिममा उसले ब्रह्मलाई प्राप्त गर्दछ। र यो एउटा मुक्तिको यो एउटा गति भयो। अर्को गति कस्तो छ भन्दा कृष्ण मार्गको गति छ। एउटा यो शुक्ल मार्गको गति भयो, अर्को कृष्ण मार्गको गति। कृष्ण मार्ग गति कस्तो छ भन्दा धूमो रात्रिस्तथा कृष्ण षण्मासा दक्षिणायनम तत्र चान्द्रमसम ज्योतिर योगी प्राप्य निवर्तते। जसरी वहाँ प्रकाश को अधिपति देवता, त्यसरी नै धूम को अधिपति त्यो जीवलाई, जो यो प्रकारले मर्दछ अनि त्यो मरिसकेको व्यक्तिको जीवलाई धुवाको अधिपति देवताले अलिक लामो समय लगेर अनि रात्रिको अधिपति देवतालाई दिन्छ। रात्रिको अधिपति देवताले कृष्ण पक्षको अधिपति देवतालाई समर्पण गरिदिन्छ। अनि त्यहाँबाट 6 महिनामा आउने दक्षिणायनको अधिपति देवतालाई दिएपछि दक्षिणायनको अधिपति देवताले लामो गरी केरी गरेर अगाडि बढेपछि यसरी यो मार्गले जाने जुन योगी छ, यो योगी चन्द्रमाको ज्योतिलाई प्राप्त गर्दछ। अब पहिलेको जुन यो व्यक्ति हो त्यो माथिको लोक प्राप्त गरेपछि जन्म मरणको चक्रबाट मुक्त हुन्छ। तर यो जुन दोस्रो छ उ चाहिँ निवर्तते भनेको पुण्य भोगिसकेर वापस आउँदछ। अब 24वां श्लोकको वर्णन के हो भन्दाखेरि आवागमनको चक्रबाट माथि उठ्ने प्रक्रिया हो, जो शुक्ल मार्ग हो, अर्च मार्ग पनि भनिन्छ। यो हो धूम मार्ग, जसलाई कृष्ण मार्ग भनिन्छ। यो यसको अर्थ के भयो भन्दाखेरि स्वर्ग प्राप्ति सम्म। यहाँ चन्द्रमा भनेर यो माथि देखिने चन्द्रमाको कुरो गरेको होइन। चन्द्रलोक एउटा भिन्न लोक छ, जो स्वर्गको समकक्ष छ चन्द्रलोक छ। र त्यही चन्द्रलोकबाट अमृतको वर्षा भएर यो संसारको औषधिहरूलाई त्यो चन्द्रमाको प्रकाशमय जुन अमृत हो त्यसले अभिसिञ्चन गर्छ भन्ने
शास्त्रमा वर्णन छ। र मूल कुरो उनले स्वर्गादिलाई प्राप्त गरेर पुनः जन्म मरणको चक्रमा वापस आउँछ, जो 9 अध्यायमा हामी त्यसलाई 20 र 21 श्लोकमा यसलाई सुन्नेछौँ हामी। र यसरी 2 प्रकारको मार्गको वर्णन यहाँ गरेको छ। तर एउटा मार्गको वर्णन जो कृष्ण यत्र तत्र गर्नुहुन्छ, जसलाई अहिले 7औं अध्यायमा जुन 4वटा भक्तहरूको वर्णन गर्दाखेरि प्रेमी भक्तको, ज्ञानी भक्तको वर्णन गर्नुभएको थियो, बेला बेला जहाँ अनन्य भक्तहरूको वर्णन गर्नुभएको छ, त्यो अनन्य भक्त यो दुईटै मार्गलाई नअपनाएर अनन्य भक्त त सिधा नै परमात्माको श्री चरणारविन्दमा जान्छ, जो गोपीहरूको मार्ग छ। यस्ता खालका परम भागवत प्रेमी भक्तहरूको मार्ग यो क्रमिक मार्ग होइन, उनीहरूको विहङ्गावलोकन हुन्छ, उनीहरू सिधै परब्रह्म परमात्मामा विलिन हुन्छन्। 26वां श्लोकलाई यिनै 2टा श्लोकको समरी गरिँदैछ, हेर्नुहोस्। शुक्ल कृष्णे गति हेते जगतः शाश्वते मते एकया यात्यनावृत्ते मन्यया वर्तते पुनः। अब हेर्नुहोस्, शुक्ल कृष्णे गति हि एते जगतः शाश्वते मते एकया याति अनावृत्तिम अन्यया वर्तते पुनः। हि किनकि शुक्ल कृष्णे एते गति, शुक्ल र कृष्ण यी दुईटै जुन गतिहरू छन्, यानी यी दुईटै जुन जीवले जाने मार्ग छन्, शाश्वते अनादिकालदेखि जगतः प्राणी मात्रसँग सम्बन्ध राख्नेवाला मते मानिएका छन्। यानी यो शुक्ल मार्ग र कृष्ण मार्ग अनादिकालदेखि, यानी सृष्टि भएदेखि यी दुईटै मार्गहरू संसारमा प्रसिद्ध छन्। यी दुईटै मार्गमा एकया, एउटा मार्गमा अनावृत्तिम याति, अनावृत्तिम भनेको अनावृत्तिम याति, जानेवाला व्यक्ति कहिले पनि वापस आउँदैन, यानी जन्म मरणको चक्रबाट मुक्त हुन्छ। अन्यया अनि अर्को जुन गति छ, अर्को गतिबाट जानेवाला पुनः आवर्तते, फेरि फर्केर संसारमा आउँछ। बस मूल कुरो यही हो। शुक्ल मार्गबाट गएको व्यक्ति फर्केर आउँदैन, कृष्ण मार्गबाट गएको व्यक्ति फर्केर आउँछ। र यसको आध्यात्मिक अर्थ यसरी लगाऊं, शुक्ल मार्गबाट गएको व्यक्ति यानी जसले आफ्नो जीवनलाई अत्यन्त उज्यालो बनाएर आफ्नो जीवनलाई कृष्ण प्रेममा समर्पित गरेको छ, ऊ जन्म मरणको चक्रबाट मुक्त हुन्छ। तर जसले जीवन पाएर पुण्य इत्यादि आर्जन त गर्यो, तर पुण्य आर्जन गरेर आफू मरेको बेला जीवनभरि उसले कि स्वर्ग आदि सुख पाउनका लागि जसले परिश्रम गरेको छ, मेहनत गरेको छ, उसले माथिका स्वर्ग आदि लोकमा गएर सुख भोग्दछ। तर सुख भोग्दा भोग्दै उसको पुण्य सकिएपछि फेरि फर्केर आउनु पर्छ। बस यही मूल कुरो यो कुरोमा बताइएको हो। त्यसकारणले जन्म मरणको चक्रबाट मुक्त हुन त कृष्ण भक्ति गर्नै पर्छ। भगवान आदि शंकराचार्यको एउटा स्तोत्र छ जसको नाम हो चर्पट पञ्जरिका। त्यो चर्पट पञ्जरिकामा केही श्लोकहरू छन्। त्यसको पहिलो श्लोक तपाईहरुले सुन्नु भएको होला। भज गोविन्दम गोविन्दम भज मूढमते प्राप्ते सन्निहिते करणे नहीं नहीं रक्षति दुःखनीय करणे। गोविंद को भजन गर, गोविंद को भजन गर। भज गोविंदम गोविंदम भज मूढमते। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। पुनरपि जननम भनेको बार फेरि पनि जन्मिनु, पुनरपि मरणम फेरि पनि मर्नु,
मतलब फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु। यसको अर्थ यही हो। यसबाट मुक्त हुन बहुत गाह्रो छ, तर आदि शङ्कराचार्य भन्नुहुन्छ यदि यसबाट मुक्त हुनु छ भने भज गोविन्दम, गोविन्दको भजन गर। र अब अर्को श्लोकमा 27वां श्लोकमा के भन्नुहुन्छ हेर्नुहोस्। नैते श्रुते पार्थ जानन् योगे मुह्यते कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। न एते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तः भव अर्जुन। यो श्लोक बडा सुन्दर श्लोक छ, ध्यान दिएर हेर्नुहोस्। पार्थ, हे प्रथानन्दन, हे अर्जुन, एते न एते, एते भनेको यी दुवै, एते श्रुति, श्रुति र संस्कृति दुईटा कुरा छ। श्रुति भनेको बाटो, रामायणमा संस्कृति शब्द आउँदछ। हिजोदेखि मेसेन्जरमा रामायणका चौपाईहरू भक्तहरू लेखेर पठाउँदै हुनुहुन्छ। संस्कृति कर अन्त, संस्कृति भनेको संसार, आवागमन, श्रुति भनेको बाटो। यी दुवै जुन शुक्ल मार्ग र कृष्ण मार्ग जुन छन्, यिनीहरूलाई जानन् जसले जान्दछ, कश्चन कोही पनि योगी योगी न मुह्यति, मोहित हुँदैन। अर्थात् कालको गतिलाई जसले राम्ररी जान्दछ, अथवा यो दुवै मार्गलाई, शुक्ल मार्ग र कृष्ण मार्गलाई जसले राम्ररी जान्दछ, त्यो जान्नेवाला व्यक्ति न मुह्यति, संसारको मोहको बन्धनमा उ पर्दैन। तस्मात्, त्यसकारणले अर्जुन, हे अर्जुन, सर्वेषु कालेषु, सम्पूर्ण समयमा योगयुक्त भव, योगयुक्त बन, यानी योगी बन। मतलब के हो? भगवान भन्नुहुन्छ अर्जुन, मूल कुरो तीनवटा कुरो जुन बार बार म निवेदन गर्दछु, जगतलाई जान्न जरुरी छ, जीवनलाई जान्न जरुरी छ, जगदीश्वरलाई जान्न जरुरी छ। जब हामीलाई यो थाहा हुन्छ कि यो संसार नाशवान छ, चाहे कोही पनि यो संसारमा आओस् उसले जानै पर्दछ। तर जानै पर्दछ, जाँदाखेरि सबै कुरो छोडेर जानु पर्दछ। संसारका कोही पनि वस्तु हुन् अथवा व्यक्तिहरू हुन्, चाहे ती वस्तुहरू कति नै प्रिय किन नहुन्, चाहे ती व्यक्तिहरूलाई प्राणभन्दा प्यारो शब्दद्वारा हामी किन सम्मान नगरौँ, तर एक दिन यस्तो हुन्छ कोही केही पनि साथमा जाँदैन। हिन्दीका एउटा कविले भनेका छन्, साथी हैं मित्र गंगा के जलबिंदु पान तक, अर्धांगिनी बढ़ेगी तो केवल मकान तक, परिवार के लोग साथ देंगे तो केवल शमशान तक, बेटा भी हक निभाएगा तो केवल अग्निदान तक। इससे तो आगे भजन ही है साथी, प्रभु के भजन बिन अकेला रहे। ये साथीहरू कस्ता छन्? साथी हैं, ये साथीहरू गंगाजीसम्म लानका लागि साथ दिन्छन्, साथ। और अर्धांगिनी प्राण प्रिया पत्नी मकानमा उभिएर आँसु सरी भएर बिदाई दिन्छन्, दिनै पर्छ बिदाई। तिनै पत्नी त्यही घरमा, घर ठुलो छ, तपाईँ छिट्टै आउनुहोस्, मलाई त डर लाग्छ घरमा तपाईँ बिना भनेर, जस बिना डर लाग्दो त्यो घरमा एक्लै बस्नका लागि, अब त्यो मान्छेको प्राण निस्केपछि त्यो प्राण निस्किसकेको मुर्दासँग बस्न डराउँछन्। त्यही पत्नी मुर्दासँग कोही बस्न सक्दैन, डराउँछन्। राति भूत प्रेत पिशाच भयो भने। त्यसकारणले जति चाँडो हुन्छ अर्धाङ्गिनीले पनि भले रोएर घात गरिन् तर बिदाई दिन्छन्। अर्धांगिनी बढ़ेगी तो केवल मकान तक। छोरो जसका लागि
छोरो पाउनका लागि कति मन्नत, कति भाकल, कति पूजा, कति पाठ। त्यो छोराले के गर्छ? मुखाग्नि दिन्छ, लगेर त्यो बाउको शरीर जलाउनका लागि, आमाको शरीर जलाउनका लागि सबभन्दा पहिले आगो उही लगाउँदछ, जलाएर राख बनाइदिन्छ। अनि त्यो जल्दै जाँदाखेरि घर जान हतार भयो भने त्यो अलिक पुरा जले, किनभने मान्छेको शरीर जल्न धेरै गाह्रो हुन्छ। अनि बाँसहरूले कुटकुट पारेर त्यो हिर्काएर अनेक गरेर छिटो जलाउन चाहन्छन्। बस यही हो संसार। बेटा भी हक निभाएगा तो केवल अग्निदान। यसदेखि अगाडि अब कोही पनि साथी छैन जसले यो कुरोलाई यथार्थ जान्दछ। शरीर, जुन शरीरका लागि यति शरीर प्यारो हुन्छ मान्छे हेर्नुहोस्। त्यस कारणले महात्माहरूले के भन्छन्? केश जले जैसे घाँसा जलती। त्यही केश जसका लागि हजारौं रुपियाँ खर्च गरेर केशलाई सजाउन सवार्न, त्यही केश घाँस जले जस्तो चरचर गरेर जल्दछ। हड्डी, जुन हड्डीलाई मजबुत बनाउनका लागि अनेक प्रकारका भिटामिन्सहरूको सेवन गरेको हुन्छ, त्यही हड्डी दाउरा, सखुवाको दाउरा जले झैं जल्दछ। यानी जीवनको हकीकत यही हो, अरू केही पनि छैन। तसर्थ जसले यो कुरोलाई राम्ररी बुझ्दछ त्यो कालको गतिलाई जान्नेवाला हो, त्यो संसारको परिवर्तनलाई जान्नेवाला हो। वो आत्मस्वरूप भएर आफ्नो शाश्वततालाई जान्ने हो र त्यो शाश्वत आत्मालाई जानेर शाश्वत परमात्माको चरणमा उसले पुर्याउँदछ। त्यसकारणले संसारका मोहमा मोहित हुँदैन। अब आउनुहोस् अन्तिम श्लोक पढौं। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्तेति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम्। बडो सुन्दर छ, हेर्नुहोस्। योगी, जो योगी छ त्यो इदम, यसको यो अध्यायमा वर्णन गरेका विषयलाई विदित्वा राम्ररी जानेर, यो जुन 8औं अध्यायमा धेरैवटा प्रकृतिका कुराहरू गरिएको छ, कालको सन्दर्भको कुराहरू गरेको छ। तसर्थ यो अध्यायमा वर्णित जीवनको बडो नजदीकी व्यवहारलाई जानेर, विदित्वा जानेर, वेदेषु वेदमा, यज्ञेषु यज्ञमा, तपस्सु तपस्यामा च अनि दानेषु दानमा यत् पुण्य फलम प्रदिष्टम, जो पुण्य फल भनिएको छ, तत् ती सर्वम, ती सबै पुण्य फललाई अत्यति भनेको नागेर, अतिक्रमण गरेर, आद्यम स्थानम, आदि स्थान मतलब जो मूल आत्माको स्थान हो, त्यो कुन स्थान हो भन्दा परम सर्वश्रेष्ठ परमात्माको आदि स्थानलाई उपैति प्राप्त गर्दछ। अब यहाँ के भनेको भन्नुहुन्छ भने, योगी जो निष्काम समता, निष्काम कर्म योगी छ, समता योगी छ, वास्तविक योगी छ। भगवानले भन्नुहुन्छ त्यसकारणले योग युक्त भव, तिमी योग युक्त बन भनेको योगी बन। यस्तो खालको योगीले के गर्दछ भने यो सबै कुरो जानिसकेपछि वेद, अब वेदको फल के हो भन्दा वेदको फल हो स्वर्ग प्राप्ति। यज्ञको फल के हो? यज्ञको पनि फल स्वर्ग प्राप्ति हो। मान्छेहरू प्राय तपस्या गर्दाखेरि घोर तपस्या किन गर्छन् भन्दा यही संसारको केही विशेष वस्तुलाई पाउनका लागि अथवा स्वर्ग आदि परलोकलाई पाउनका लागि। त्यसकारणले तपस्याको दान दिँदाखेरि मान्छेहरू आफ्नो नाम इत्यादि कमाउन चाहन्छन्। तसर्थ यो पनि सकाम कर्म हो, दान पनि। यो दानहरूमा जुन पुण्य फल देखाइएको छ
र यस सबैको पुण्य फलको प्राप्ति के हो त भन्दा स्वर्ग। गीताको यो जुन हामी अब 9 अध्यायमा प्रवेश गर्दछौँ, 9 अध्यायमा जुन 9 अध्यायमा जुन वर्णन गरेको छ यो 20 श्लोक, 21वां श्लोकमा तेतम भुक्त्वा स्वर्गलोकम विशालम छिडे पुण्य मर्त्यलोकम विशन्ति, 21वां श्लोकमा जुन वर्णन गरेको छ कि यो सबैको सकाम भावले उसले आयोजन गरेपछि वेद पाठ, यज्ञ हवन इत्यादि, घोर तपस्या अनि सकाम दान, आफ्नो प्रतिष्ठाको लागि गरेको दान, यो सबैबाट पुण्य प्राप्त हुन्छ। त्यो पुण्यले स्वर्ग प्राप्ति हुन्छ। स्वर्ग त नाश मान्छ, कृष्ण आफै भन्नुहुन्छ स्वर्ग नाश मान्छ। त्यसले गर्दाखेरि योगी व्यक्ति यानी जो भक्ति योगी व्यक्ति छ, जसले कृष्णलाई जानेको छ, उसले यो सबैलाई उल्लङ्घन गर्दछ, अतिक्रमण गर्दछ। त्यसकारण अगाडि पनि यस्ता श्लोकहरू आउँछन्। भगवान भन्नुहुन्छ मलाई वेद पढेर पाउँदैन, मलाई यज्ञबाट पाउँदैन, मलाई दानबाट पाउँदैन, मलाई तपस्याबाट पाउँदैन, मलाई त केवल अनन्य शक्य एवं विधोर्जुन, हे अर्जुन मलाई त अनन्य भक्तिद्वारा मात्र प्राप्त गर्न सकिन्छ। त्यसकारणले यो अध्यायको अन्तिम जुन विश्लेषण छ, त्यो विश्लेषण यही नै हो कि अनन्य भक्तिलाई प्राप्त गरेर मात्र जीवनको सर्वस्व पाउन सकिन्छ। यो अरू सबैले स्वर्गसम्म पुर्याउँछ तर जन्म मरणको चक्रबाट मुक्त गराउँदैन। र यो खालको जुन भाव छ, यो भावलाई हामीले जान्यौँ। अब 8 अध्यायको जुन हामीले 8 अध्यायभित्र के पढ्यौँ त हामीले एकपल्ट यसलाई राम्ररी विचार गरौँ। 8 अध्यायको नाम हो अक्षर ब्रह्म योग। 15औं अध्यायमा अक्षरको जुन विशेष वर्णन छ 15औं अध्यायमा गएर गरिन्छ। त्यसले गर्दा यहाँ धेरै मैले अक्षर सम्बन्धमा धेरै कुरो गरिनँ, तर एउटा कुरो निश्चित सम्झिनुहोस्, अक्षर परब्रह्म परमात्मा होइनन्। परब्रह्म परमात्माको सत अंश हो अक्षर ब्रह्म। तर कोही कोही बेला परब्रह्म परमात्मालाई अक्षर शब्दद्वारा पनि अलङ्कृत गरिन्छ। किन भने यहाँ अक्षर भन्नुको अर्थ जुन अक्षर अधिष्ठान हो त्यो होइन। यहाँ अक्षर भनेको जसरी कृष्ण शब्द कालोलाई पनि वाचक हुन्छ, जसरी कालो घोडा लिएर आऊ भन्दा कृष्ण सैन्धवम आनय, कालो घोडा कृष्ण घोडा कालो, तर हाम्रो कृष्णलाई पनि कृष्ण भनिन्छ। त्यसरी नै अक्षर शब्द कोही कोही बेला यसरी प्रयोग हुन्छ, अखण्ड अविनाशी शाश्वत सनातनका लागि अक्षर शब्द प्रयोग गरेको हुन्छ। त्यो यदि प्रयोग गरेको छ भने त्यो अलग कुरो हुन्छ। र यो अक्षर ब्रह्म योगमा हामीले 1 अध्याय 1 श्लोकबाट 7 श्लोकसम्म हामीले के जान्यौँ त भन्दा एउटा नयाँ शब्दहरू कि अध्यात्म ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत के हो, अधिदैव के हो, अधियज्ञ के हो, यस्ता शब्दहरू हामीले सुन्यौँ। र 1 श्लोकबाट 7 श्लोकमा सम्म अर्जुनले जुन पहिलेको 2टा श्लोकमा प्रश्न गरे अनि भगवान श्री कृष्णले 3, 4, 5, 6, 7 5वटा श्लोकमा उत्तर दिनुभयो। यानी 1 श्लोकबाट 7 श्लोकसम्म यो जुन अर्जुनले प्रश्न गरेको थियो, ब्रह्म के हो, अध्यात्म के हो, अधिभूत के हो, यी 6वटा जुन प्रश्न गरेको थियो, यो 6वटाको उत्तर भगवानले 3, 4, 5, 6, 7 यति 5वटा श्लोकमा उत्तर दिनुभयो। अब 8 श्लोकदेखि 22 श्लोकसम्म भक्ति योगको वर्णन छ। यदि भागवत गीतामा चारैतिर भक्ति योग छ। त्यसकारणले 12औं अध्याय केवल भक्ति योग हो, तर
भक्तियोग गीताको सर्वत्र देख्न पाइन्छ। त्यसकारणले 8 श्लोकदेखि लिएर 22 श्लोकसम्म भक्तियोगको वर्णन भगवान श्री कृष्णले गर्नुभएको छ। जस्तो अब 8औं श्लोकमा अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्, जसमा पूर्ण पुरुषोत्तम परब्रह्म परमात्माको ध्यान कसरी गर्ने, कविं पुराणमनुशासितार मनोरणीयां समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्य रूप मादित्यवर्णन तमसः परस्तात्। त्यो परब्रह्म परमात्मालाई ठुला ठुला व्यक्तिहरू के भन्छन् त भनेर यहाँनिर यसमा वर्णन गरेको छ। ती अन्धकारदेखि पर छन्। त्यसरी नै प्रयाण काले मनसा चलेन भक्त्या युक्तो योग बलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक सतं परम पुरुषमुपैति दिव्यम। ध्यान कसरी गर्ने, यदक्षरं वेद विदो वदन्ति विशन्ति यद्यतयो वीतरागा यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदम संग्रहेण प्रवक्षे इत्यादि श्लोकहरूद्वारा 8 श्लोकबाट 22 श्लोकसम्म परब्रह्म परमात्मालाई पाउनका लागि अनन्य भक्तिको विधा के हो, तरिका के हो, यो हामीले सुन्यौं। अनि 23बाट 28 श्लोकसम्म मरेपछि जीवनको वास्तविकता मृत्यु। मृत्यु भनेको काँचुली फेर्नु। मृत्युको अर्थ हो अब यस्तो हुन्छ, हामीलाई मृत्यु भन्ने बित्तिकै जिरिङ्ग हुन्छौँ। किन? हामी अत्यन्त आसक्त छौँ हर वस्तुमा, प्रत्येक वस्तुमा आसक्त छौँ। जो गृहस्थ छन्, अब गृहस्थ जीवन त मोहको पोको नै हो। गृहस्थ जीवन बिल्कुल एकदम मोहको वास्तविक पोको हो गृहस्थ जीवन। चाहेर पनि यी जति कुरो सुने तापनि अलिकति केही भयो भने त्यसले धेरै परेशान गराउँछ मनलाई। र संसार चल्छै यसै कारणले। संसार चलाउनका लागि विधाता ब्रह्माजीले यो मोहको जगत पैदा गर्नुभयो। यसैले संसार नयाँ नयाँ संसार बनिन्छ, नयाँ नयाँ सृष्टिको संरचना हुन्छ। मोह यदि छैन भने कसरी अगाडि बढ्दछ? त्यसकारणले यो मोह जगतबाट जाँदाखेरि हर व्यक्तिलाई, गृहस्थलाई त्यसरी हुन्छ भने साधु सन्तहरूलाई आफ्ना चेलाचेली, आफ्ना मन्दिर आश्रम इत्यादिसँग अट्याचमेन्ट हुन्छ। तर यदि ज्ञान हुने हो भने, यसै कारणले रघुवंश महाकाव्य, महाकवि कालिदासद्वारा विरचित रघुवंश महाकाव्य हामी परीक्षामा पढ्दथ्यौँ। यसमा रघुवंशीहरू यानी भगवान श्री रामका वंशीहरू कोही पनि, उनीहरूको जीवन कस्तो हुन्थ्यो, उनीहरू आफ्नो जीवनलाई कसरी व्यतीत गर्थे भनेर एउटा श्लोकमा बडा मिठो बताएको छ। शैशवे व्यस्त विद्यानाम यौवने विषयैषिणाम वार्धके मुनिवृत्तीनाम योगे नान्ते तनुत्यजाम। यो एउटा जीवनको वास्तविक एउटा सूझबुझ भएको, प्रज्ञा भएको, ज्ञान भएको एउटा मानवको एउटा जीवन परिलक्षित गरेको छ। रघुवंशी कस्ता हुन्थे भन्ने शैशवे, शिशु अवस्थामा अभ्यस्त विद्यानाम, राम्ररी पढ्दथे उनीहरू। अरू कुनै कुरोमा उनीहरू जीवन व्यर्थ गमाउँदैनथे। समय भएपछि गुरुकुल यानी वशिष्ठको गुरुकुलमा लगेर विद्यार्थीलाई छोडिदिने र राजा महाराजाहरूको सुख भोग्ने ती बालकहरू गुरुकुलमा गएर गरिब बालकहरूसँग सँगै बसेर एउटै व्यवस्थामा बसेर उनीहरू विद्या अभ्यास गर्दथे, शस्य व्यवस्था। यो जीवनलाई ब्रह्मचर्य जीवन भनिन्थ्यो। भोलि गएर गृहस्थी हुने व्यक्ति पनि 24 वर्षको उमेरसम्म अत्यन्त परिपक्वतापूर्ण ढङ्गले ब्रह्मचर्यको पालन गर्छ। ब्रह्मचर्यको पालन 24 वर्षसम्म गर्नाले फाइदा के हुन्थ्यो भन्दा फाइदा यो हुन्थ्यो कि पुरुषको जुन शुक्राणुहरू हुन्छ
त्यो अत्यन्त राम्रो भएको हुनाले अगाडि जो सन्तान जन्मिन्छन् ती सन्तान रोगी, असंस्कारी, व्यर्थका मूर्खहरू जन्मिँदैनथे। प्राय यसरी 25 वर्षसम्म जसले ब्रह्मचर्य जीवन पालन गरेर अनि विवाह गरेको छ उसका सन्तानहरू देशका लागि, राष्ट्रका लागि, धर्मका लागि, धर्म संस्कृतिका लागि, आमा बाउका लागि, कुल खानदानका लागि आफ्नो जीवन समर्पण गर्ने त्यस्ता योग्य सन्तान जन्माउँदथे। किनभने उनीहरू 24-25 वर्ष ब्रह्मचर्य पालन गरेर बस्दथे। एउटा जीवनको एउटा बडो राम्रो जीवनको एउटा व्यवस्था थियो। अनि अब विवाह गरेपछि अर्को 25 वर्षसम्म शैशवे व्यस्त विषयैषिणाम तन्मय भएर विषयको उपभोग गर्दथे। यानी विवाह उपरान्त संसारको काम र संसारको कामको साथमा विषयको जुन उपभोग गर्नु छ त्यसलाई राम्ररी एकदम जागृतिपूर्वक विषयको उपभोग गर्नु। तर जब 51 वर्ष लागेपछि अनि अब घरमै बसेर अनि जीवन संयमित बनाएर एउटा त्यागमय ऋषिको जस्तो जीवन बनाउन थाल्दथे। पति पत्नी सँगै बस्दछन्। तर अब यस्तो हुन्छ कि यो 25 वर्ष जुन संसार भोगेको जुन एउटा चुर्लुममै डुबेको जुन अवस्थाबाट निस्किनका लागि अर्को 25 वर्ष घरमा बसेर बिस्तारो जीवनलाई संयमित बनाउँदै जान्थे। 75 वर्ष पुगिसकेपछि चाहे दुईजना सँगै बसुन् चाहे अलग अलग बसुन्, तर अब पूर्ण सन्यासी जस्तो भएर वार्धके मुनिवृत्ति नाम। वार्धकेको अर्थ हो 51 बाट 75 वर्षसम्म। मुनिवृत्ति भनेको वानप्रस्थ जीवन। अनि योगे न अन्त्य भनेको अन्तिमको अब 75 वर्षदेखि 100 वर्षसम्मको उमेर मर्ने उमेर हो। संसार छोड्ने उमेर हो। कोही 75 मा जाला, कोही 80 मा जाला, कोही 100 मा जाला। तर त्यो जीवन भनेको मोक्ष प्राप्ति गर्ने जीवन हो। त्यसले गर्दा अब 75 वर्ष पुगे बित्तिकै 75 पुग्ने बित्तिकै उसले अब मनबाट संसार छोडिसकेको हुनुपर्छ। एउटा साधुले पनि 75 वर्ष पुगिसकेपछि उसका अनेक प्रकारका आश्रम इत्यादि जे पनि छन् ती सबैको चाँजो बाँझो मिलाएर टक्रक्कै त्यसलाई छोडेर अब केवल भजनको मार्गमा लागेर अब मृत्युको बाटो हेर्ने बेला हो। सुझबुझ आफ्नो जे छ आफ्नो मार्ग निर्देशन सबै गर्दै गर्ने, तर जीवनमा एउटै मात्रै कुरो गर्ने, यो सबै कुरो मेरो केही पनि होइन र म केही पनि होइन, म यी सबैबाट अलग थलग छु भन्ने भावना गरेर अनि मृत्युलाई वर्ण गर्नका लागि एउटा भव्याति भव्य रूपमा तयारी। 75 वर्षपछि जब थाहा छ कि आज हाम्रो घरमा एउटा अत्यन्त राम्रो भन्दा राम्रो मेहमान आउनेवाला छ, महत्त्वपूर्ण मेहमान आउनेवाला छ, घर बढारेर कसिङ्गरहरू सबै बढारेर सबै कुरो च्यादरहरू सबै मिलाएर ओछ्यानहरू सबै मिलाएर सोफाहरू राम्रो साफ गरेर मतलब एकदम क्लिन सब गरेर मेहमान आउनेवाला छ, पक्का आउँछ। वहाँबाट ऊ प्लेन चढेर हिँडिसक्यो, ट्रेन चढेर बस चढेर आफ्नो गाडी लिएर हिँडिसक्यो, आउँछै आउँछ मेहमान। त्यसले स्वागतको लागि तयारी हुन्छ। 75 वर्षपछि हाम्रो जीवनको सर्वोत्तम साथी, हाम्रो जीवनको सर्वोत्तम एउटा हाम्रो अधिकार क्षेत्रमा पर्ने मृत्युलाई, मौतलाई स्वीकार गर्नका लागि, स्वागत गर्नका लागि आनन्दपूर्ण उसको बाटो हेरेर बस्ने। त के कसरी बस्ने भन्दा प्राणनाजीले एउटा बाणीमा भन्नुभएको छ, बहुत मिठो कुरो गर्नुभएको छ। यतै बैठे घर जागे धाम, यहाँ बसी बसिकन परम धाममा जागृति हुने। कसरी भन्दा यतै बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। हेर्नुहोस्, यो मृत्युको यो फिलोसफी हो। पूर्ण अब कुनै पनि कामना बाँकी छैनन्। कामना कहिल्यै पनि सकिँदैनन्। शरीर जति कमजोर हुँदै जान्छ कामना त्यति बढ्दै जान्छन्। दाँत कमजोर भएपछि चना मकै चबाउनको इच्छा धेर हुन्छ।
कारणले सिलौटामा कुटेर भए पनि खाने इच्छा हुन्छ। मतलब शरीर अस्वस्थ हुँदै जान्छ, शरीर कमजोर हुँदै जान्छ, तर त्यो अनन्त अनन्त कालसम्म भोगेका अतृप्त कामनाले हाम्रो जीवनलाई झन जर्जर बनाउँदै जान्छ। त्यसले गर्दाखेरि 75 वर्षपछिको जीवन मृत्युलाई स्वीकार गर्ने, मृत्युलाई वरण गर्ने, मृत्युलाई स्वागत गर्ने, मृत्युलाई अतिथि देवो भव भनेर बोलाएर मृत्युलाई, यो खालको भावना जसको हुन्छ, पूर्ण मनोरथ, अब उसको केही मनोरथ नै छैन, उसको कुनै कामना नै छैन। ऊ जे गर्दछ अवश्यमेव उसले सेवा गर्दछ, तर त्यो सेवामा कामना बिल्कुल छैन। कामना रहित भएर ऊ सेवा गर्दछ। कामना रहित भएर सेवा, चाहे त्यो घरको गरोस्, आश्रमको गरोस्, मन्दिरको गरोस्, तीर्थको गरोस्, कामना रहित जे पनि उसले काम गर्दछ त्यो भक्ति हुन्छ। कामना रहित गरेको काम, पूर्ण मनोरथ हुए सब काम। अब मनमा केही पनि तमन्ना छैन, इच्छा छैन, सक्यो इच्छा छ। यदि इच्छा छ भने के हुन्छ भन्दा त्यो एउटा भजन म गाउँछु नि कोही कोही बेला। सुनते हैं तेरे रहमत, दिन रात बरसते हैं, एक बूंद जो मिल जाए कली मन के खिल जाए, राधे तेरे चरणों की गर धूलहे मिल जाए। कामना यदि छ भने के, उसको रहमत को कामना, यानी उसको कृपा को कामना, एक बूंद कृपा को जीवन में मिले, बस यस्तो कामना। अरू कुनै पूर्ण मनोरथ हुए सब काम। धनी श्री महामत हँस ताली दे। त्यो जब साधक संसार छोडेर जान्छ, परमधाममा जाग्दा सबैले ताली बजाएर त्यहाँ पहिले पुगेका परमहंस ब्रह्म आत्माहरूले अहिले नयाँ आउने धाममा आउनेलाई ताली बजाएर, ढोलक बजाएर, बाजा बजाएर स्वागत गर्दछन्। र ऊ पनि मतलब अत्यन्त खुसीको साथमा ऊ जान्छ। कारण 75 वर्षपछि अथवा त ज्ञान भइसकेपछि अब मनबाट यो केही पनि मेरो होइन, यो केही पनि मेरो छैन, यहाँ म पनि मेरो होइन भन्ने भावना भएपछि, जब कुनै पनि प्रकारको आकर्षण, अट्याचमेन्ट नभएपछि अब त आकर्षण केवल कृष्णको मात्र रहन्छ। अनि जीवन जति दुर्बल हुँदै जान्छ, जीवन जति रोगिष्ठ हुँदै जान्छ, जीवन जति कमजोर भएर यो शरीरबाट विरक्त हुँदै जान्छ, परमात्मा त्यति नजदिक हुँदै जान्छन्। अनि कृष्ण हाम्रो जीवनको जति अन्तरङ्ग जीवनमा कृष्ण खेलेर आउँदछन्, कृष्ण आउँदाखेरि खुसी, आनन्द, मुस्कुराहट, मस्ती, रासको रस कृष्ण आफू लिएर आउँदछन्। त्यसकारणले बाहिरबाट ऊ रोगिष्ठ होला, बाहिरबाट ऊ खोक्रो होला, बाहिरबाट ऊ तकलिफमा होला, तर भित्र ऊ रसरासको रासमा आनन्द नृत्य गर्दै हुन्छ। ऊ भित्रबाट हँस ताली दे साथ उठा हँस्ता सुखले, हाँस्दै हाँस्दै। त्यसकारणले बाणीमा अर्को जग्गा भनेको छ, आनन्द में बुलाइया खसम। खसम माने प्रियतम। परमात्माले आनन्द में बुलाइया, बडो आनन्द पूर्वक तिमीलाई धाममा बोलाउँदैछ। त्यसकारणले यो 23 श्लोकबाट 28 श्लोकसम्म मर्ने विद्या सिकाएको छ कि हाम्रो मृत्यु नबिग्रियोस्। हामी जीवनभरि जेका लागि समर्पित हुन्छौँ त्यो सबै कुरोले एक दिन सबैले छोड्छ। घरले छोड्छ, पत्नीले छोड्छन्, पतिले छोड्छन्, छोरा छोरी, इष्ट मित्र, कुल कुटुम्ब, आफ्ना आफन्त, शत्रु मित्र सबैले छोड्छन्। धर्मानुगो गच्छति जीव एक। रविन्द्रनाथ टैगोर बङ्गालको गुरुदेव भन्नुहुन्थ्यो, एक्ला चालो रे, त्यहाँबाट एक्लो यात्री हुन्छ। त्यतिखेर यदि साथी छ भने कृष्णको बाँसुरीको मिठो धुन
कृष्णको रसरासको नृत्य बस यही नै साथी हुन्छ। तसर्थ यो 8वां अध्यायमा अन्तिममा मृत्यु विद्या सिकाएको छ। र अब आउनुहोस्, अब हामी 9 अध्याय प्रारम्भ गर्नेछौँ। गीतामा 18 अध्याय छन् जम्मा। 18 अध्यायमा 9 अध्याय भनेको बीचको अध्याय हो। यो अध्यायको नाम हो राजविद्या राजगुह्य योग। र यो अध्यायलाई अत्यन्त प्रेम भावपूर्ण ढङ्गले हामी यहाँनिर पछि